आज फागुन 26 गते आजदेखि चाहिँ सानिमा मिडिल तमोर हाइड्रोपावर कम्पनीले तपाई हामी जस्तो सर्वसाधारणको लागि चाहिँ आफ्नो आईपीओ शेयर चाहिँ बिक्री खुला गरेको छ भने साथीहरू यस सानिमा मिडिल तमोर हाइड्रोपावर कम्पनीले चाहिँ 42,48,983 किता आईपीओ शेयर चाहिँ आजदेखि तपाई हामी जस्तो सर्वसाधारणको लागि बिक्री खुला गरेको छ र यस सानिमा मिडिल तमोर हाइड्रोपावर कम्पनीको आईपीओ भर्ने अन्तिम म्याद भनेको चाहिँ फागुनको 30 गते सम्म रहेको छ र तपाईले पनि यस कम्पनीको आईपीओमा चाहिँ फागुनको 30 गते भित्रमा चाहिँ आवेदन दिन सक्नु पर्ने छ साथीहरू अब यस सानिमा मिडिल तमोर हाइड्रोपावर कम्पनीको आईपीओमा हामीले खल्तीबाट पैसा लगाउनु भन्दा अगाडि या इन्भेस्टमेन्ट गर्नु भन्दा अगाडि चाहिँ हामीले यस सानिमा मिडिल तमोर हाइड्रोपावर कम्पनीको आईपीओ शेयर चाहिँ महँगोमा किन्दै छौ या सस्तोमा किन्दै छौ साथै यो कम्पनीको ईपीएस के रहेको छ नेटवर्थ के रहेको छ साथै यो कम्पनीको शेयर तपाईलाई पर्यो भने यो कम्पनीको शेयरको जब नेप्सेमा लिस्टेड भएर कारोबारमा आउने छ भने यो कम्पनीको ओपनिङ प्राइस के हुनेछ साथै यो कम्पनीको शेयरको मूल्य कहाँसम्म पुग्नेछ र हामीले कतिसम्म बेच्दाखेरि चाहिँ बढी प्रॉफिट कमाउन सक्नेछौ त्यस सम्बन्धी पुरै डिटेल जानकारी चाहिँ तपाईले आज यस भिडियो भित्र प्राप्त गर्नु हुनेछ त्यसैले यस सानिमा मिडिल तमोर हाइड्रोपावर कम्पनीको आईपीओ शेयर भर्न तपाई चाहनुहुन्छ भने तपाईको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट छ किनभने यो भिडियो हेरिसकेपछि तपाईले यस सानिमा मिडिल तमोर हाइड्रोपावर कम्पनीबाट के कति प्रॉफिट कमाउन सक्नुहुनेछ त्यस सम्बन्धी पुरै जानकारी पाउनुहुनेछ त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नु होला सम्पूर्ण जानकारी लिनु होला साथीहरु तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई चाहिँ अन गर्न भने नबिर्सिनु होला नमस्कार साथीहरु म पर्थिक वेलकम टु तपाईहरुलाई तपाईहरुकै च्यानल न्यू आईपीओ अपडेटमा अब साथीहरु हामी सिधै व्हाइट बोर्डतिर लागौं र यस सानिमा मिडिल तमोर हाइड्रोपावर कम्पनीको एउटा डिटेल एनालाइसिस गरौं साथीहरु सर्वप्रथम साथीहरु यस सानिमा मिडिल तमोर हाइड्रोपावर कम्पनीले चाहिँ हामीलाई पर किता चाहिँ एक किता चाहिँ आरएस 100 रुपैयाँको दरमा चाहिँ बिक्री गरिरहेको साथीहरु भनेको मतलब हामीले यो कम्पनीको आईपीओमा 10 किताको लागि लगानी गर्ने छौ भनेपछि हामीले चाहिँ आरएस 1000 रुपैयाँ चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ र यस सानिमा मिडिल तमोर हाइड्रोपावर कम्पनीले चाहिँ जनाए अनुसार चाहिँ यो कम्पनीको आईपीओमा चाहिँ हामीले 10 किता देखिबाट लिएर चाहिँ 20,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुन्छ साथीहरु यो कम्पनीले अलि धेरै किताहरु आईपीओ निष्कासन गरेको छ त्यसैले तपाईले जति सक्नुहुन्छ जति सम्म आफ्नो क्षमता छ त्यति को लागि चाहिँ तपाईले त्यति किताको लागि चाहिँ यस कम्पनीको आईपीओमा आवेदन दिन सक्नुहुनेछ साथीहरु अब हामी यहाँसम्म चाहिँ क्लियर भयो साथीहरु अब यस सानिमा मिडिल तमोर हाइड्रोपावर कम्पनीको ईपीएस नेटवर्थहरु के रहेका छन् वित्तीय अवस्थाहरु के रहेका छन् त्यस सम्बन्धी हामी जानकारी लिने छौ यस सानिमा मिडिल तमोर हाइड्रोपावर कम्पनीको 2077-78 को रिपोर्ट वास्तविक रिपोर्ट हेर्नु भने साथीहरु यस कम्पनीको ईपीएस चाहिँ आरएस 1 रुपैयाँ 29 पैसा रहेको छ भने साथीहरु यस कम्पनीको वास्तविक ईपीएस चाहिँ 1 रुपैयाँ 29 पैसा रहेको छ भने अब यस कम्पनीको नेटवर्थ कति रहेको छ त्यस सम्बन्धी जानकारी लिऊ यस कम्पनीको 2077-78 को वास्तविक रिपोर्ट हेर्नु भने साथीहरु यस कम्पनीको नेटवर्थ चाहिँ साथीहरु आरएस 100 रुपैयाँ 65 पैसा रहेको छ साथीहरु यस कम्पनीको नेटवर्थ चाहिँ 100 रुपैयाँ 65 पैसा रहेको छ अब यस कम्पनीको ईपीएस यति रहेको छ नेटवर्थ यति रहेको छ हामीले यहाँ थाहा पाइसक्यो साथीहरु अब हामीले चाहिँ यस सानिमा मिडिल तमोर हाइड्रोपावर कम्पनीको शेयर चाहिँ पर किता कतिमा किनिरहेका छौ साथीहरु पर किता चाहिँ हामीले 100 रुपैयाँमा यहाँ किनिरहेका छौ 100 रुपैयाँमा किन्दै छौ भनेपछि यस सानिमा मिडिल तमोर हाइड्रोपावर कम्पनीको शेयर चाहिँ हामीले महँगोमा किन्दै छौ या सस्तोमा किन्दै छौ त्यो सम्बन्धी पनि हामीले जानकारी लिनुपर्ने हुन्छ किनभने हामीले चाहिँ हाम्रो पैसा यो कम्पनीलाई दिइरहेका छौ इन्भेस्टमेन्ट गरिरहेका छौ हैन साथीहरु अब हामीले चाहिँ यसको नेटवर्थसँग हामीले यस कम्पनीको एक कित्तामा कति खर्च गर्दै छौ त्यो मूल्य चाहिँ हामीले घटाइदियो भने हामीले प्रॉफिट गर्दै छौ या लस गर्दै छौ त्यो सम्बन्धी जानकारी निकाल्न सक्छौ हामीले चाहिँ एक कित्ता कतिमा किनिरहेका छौ साथीहरु एक किता चाहिँ आरएस 100 रुपैयाँमा किनिरहेका छौँ भनेपछि यसलाई हामीले घटाउँदाखेरि चाहिँ यस कम्पनीको शेयरमा हामीले प्रफिट गरे या लस गरे एक कितामा त्यो निकालौँ साथीहरु हामीले चाहिँ यस कम्पनीको एक कितामा 0.65 पैसा चाहिँ साथीहरु प्रफिट कमाएका छौँ साथीहरु भनेको मतलब चाहिँ हामीले यो कम्पनीको शेयर एक किता 100 रुपैयाँ हालेर किन्दैछौँ भनेपछि यस कम्पनीको नेटवर्थसँग हामीले घटाउँदाखेरि चाहिँ यो कम्पनीको शेयरमा चाहिँ हामीले एक कितामा चाहिँ 0.65 पैसा चाहिँ प्रफिट गरेका छौँ साथीहरु धेरै प्रफिट त भन्न मिल्दैन तर केही नभए पनि थोरै प्रफिट चाहिँ हामीले गरेका छौँ अब साथीहरु हामीले एक किता होइन हामीले त 10 किता खरिद गरिरहेका छौँ होइन 10 किता खरिद गर्दाखेरि चाहिँ हामीले कति प्रफिट गर्छौँ त त्यो पनि निकालौँ है साथीहरु 10 किता खरिद गर्दाखेरि चाहिँ हामीले यहाँनिर नि
रुपैयाँ 50 पैसा चाहिँ साथीहरु हामीले यहाँ प्रॉफिट गरेका छौँ है 10 कित्तामा चाहिँ हामीले साथीहरु 6 रुपैयाँ 50 पैसा चाहिँ प्रॉफिट गरेका छौँ एकदमै थोरै प्रॉफिट हैन केही नभए पनि अलिअलि चाहिँ प्रॉफिट भन्न सकिन्छ हैन घाटामा चाहिँ छैन हामी भनेको मतलब 10 कित्ता हामीले खरीद गरे यो कम्पनीको शेयर हामीलाई पर्यो नेप्सेमा लिस्टेड नहुँदाखेरि पनि हामीले चाहिँ 10 कित्तामा 6 रुपैयाँ 50 पैसा चाहिँ हामीले प्रॉफिट गरेका छौँ हामी चाहिँ लसमा छैनौ साथीहरु यो चाहिँ हामीले यहाँ थाहा पाइसक्यौँ साथीहरु तपाईलाई जानकारी मन परेको भए भिडियोलाई एउटा लाइक गर्न सक्नुहुनेछ साथै तपाईले अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल बटन बेला चाहिँ अन गर्न नबिर्सिनु होला किनभने यस्तो भ्यालुएबल इन्फर्मेसन तपाईले अरु कहीँ पाउनु हुन्न त्यसैले तपाईले अहिले नै च्यानललाई सब्स्क्राइब गर्नु होला किनभने च्यानललाई सब्स्क्राइब गर्न बिल्कुल फ्री छ साथीहरु अब साथीहरु हामीले चाहिँ यहाँसम्म पुरै जानकारी लिसक्यौ हामीले चाहिँ एक कित्तामा कति प्रॉफिट गर्यौ त 10 कित्ता किन्दाखेरि हामीले कति प्रॉफिट गर्यौ साथै यसको ईपीएस नेटवर्थ के रहेको छ सम्पूर्ण कुरा हामीले यहाँहरु निकालिसक्यौ अब साथीहरु अर्को के प्रश्न आउँछ भने ए सानिमा मिडल तमोर हाइड्रोपावर कम्पनीको शेयर पर्यो भने यो कम्पनीले चाहिँ हामीलाई बोनस डिविडेन्ड दिन सक्छ कि सक्दैन भन्ने तपाईहरुको मनमा जिज्ञासा हुन सक्छ साथीहरु यस कम्पनीको वित्तीय अवस्था हेर्ने भने साथीहरु यस कम्पनीको ईपीएस खासै राम्रो भन्न सकिन्न नेटवर्थ पनि खासै राम्रो भन्न सकिन्न ठिकै हो ठिकै भन्न सकिन्छ हैन तर यो कम्पनीको ईपीएस र नेटवर्थका आधारमा हेर्ने भने साथीहरु यस कम्पनीले चाहिँ तपाईलाई 2-3 वर्षसम्म है 2-3 वर्षसम्म चाहिँ कुनै किसिमको बोनस डिविडेन्ड चाहिँ दिन सक्दैन त्यसपछि 2-3 वर्षपछि मात्रै यस कम्पनीले तपाईलाई कुनै बोनस या डिविडेन्ड दिन सक्नेछ साथीहरु है अब यस कम्पनीको हामीले यहाँसम्म सम्पूर्ण कुरा थाहा पाएँ होला साथीहरु अब साथीहरु यस सानिमा मिडल तमोर हाइड्रोपावर कम्पनीको आईपीओ शेयर तपाईलाई पर्यो अब पर्यो भने चाहिँ यो कम्पनीको शेयर पक्कै नेप्सेमा लिस्टेड हुनेछ शेयर मार्केटमा लिस्टेड हुनेछ त्यसपछि यस कम्पनीको कारोबार सुरु हुनेछ कारोबार सुरु हुनको लागि चाहिँ यस कम्पनीलाई ओपनिङ प्राइस चाहियो किनभने नेप्सेले ओपनिङ प्राइस तोक्ने गर्छ भनेपछि यस कम्पनीको ओपनिङ प्राइस के हुनेछ त्यस सम्बन्धी हामी चाहिँ अब निकाल्न गइरहेका छौँ साथीहरु यस सानिमा मिडल तमोर हाइड्रोपावर कम्पनीको ओपनिङ प्राइस निकाल्नु साथीहरु ओपनिङ प्राइस प्राइस चाहिँ हामीले यसको नेटवर्थलाई लिनुपर्ने हुन्छ र यसको नेटवर्थ रहेको छ 100 रुपैयाँ 65 पैसा रहेको छ नि यसलाई हामीले 3 ले गुणन गर्नुपर्ने हुन्छ साथीहरु 3 ले गुणन गर्दाखेरि चाहिँ कति आउँछ भन्दाखेरि 301 रुपैयाँ 95 पैसा आयो साथीहरु भनेको मतलब चाहिँ यो कम्पनी सानिमा मिडल तमोर हाइड्रोपावर कम्पनीको शेयर तपाईलाई परे र नेप्सेमा लिस्टेड भएपछि यस कम्पनीको खुल्ने प्राइस चाहिँ न्यूनतम मूल्य भनेको चाहिँ 100 रुपैयाँ 65 पैसा हुनेछ भने साथीहरु यस कम्पनीको अधिकतम मूल्य चाहिँ 300 रुपैयाँ 1 रुपैयाँ 95 पैसा हुनेछ साथीहरु है 301 रुपैयाँ 95 पैसा हुनेछ अधिकतम मूल्य चाहिँ भनेको मतलब यो कम्पनीको शेयर तपाईलाई परेर नेप्सेमा लिस्टेड भएर पहिलो कारोबारमा आउनेछ भने साथीहरु यस कम्पनीको न्यूनतम मूल्य भनेको तल्लो मूल्य भनेको चाहिँ 100 रुपैयाँ 65 पैसा हुनेछ भने अधिकतम मूल्य भनेको धेरै भन्दा धेरै मूल्य भनेको चाहिँ साथीहरु 301 रुपैयाँ 95 पैसामा चाहिँ यो कम्पनीको शेयर खुल्न सक्छ कि चाहिँ यो बीचमा खुल्न सक्छ हैन 150 200 हैन 250 जतिमा पनि खुल्न सक्छ या चाहिँ 165 मा पनि खुल्न सक्छ या चाहिँ 301 रुपैयाँ 95 पैसामा पनि खुल्न सक्छ यो भन्दा कममा खुल्दैन साथीहरु यो भन्दा बढीमा खुल्दैन यो बीचमा रहेर चाहिँ यस कम्पनीको पहिलो कारोबार हुनेछ अब साथीहरु हामीले यहाँ चाहिँ सानिमा मिडल तमोर हाइड्रोपावर कम्पनीको ओपनिङ प्राइस पनि निकालिसकेका छौँ अब साथीहरु तपाईहरुको मनमा अर्को ठूलो प्रश्न या जिज्ञासा भनेको के आउन सक्छ भने यस सानिमा मिडल तमोर हाइड्रोपावर कम्पनीको शेयर हामीलाई पर्यो भने यो कम्पनीको शेयरको मूल्य चाहिँ कहाँसम्म पुग्ला हामीले कतिसम्म बेच्दा चाहिँ बढी प्रॉफिट कमाउला यसको प्रकृतिताको मूल्य चाहिँ कहाँसम्म पुग्ला भन्ने तपाईहरुको मनमा जिज्ञासा हुन सक्छ साथीहरु अब साथीहरु हामीले चाहिँ यस कम्पनीको वित्तीय अवस्था हेर्दा ईपीएस नेटवर्थहरु हेर्दा साथै अहिलेको मार्केट स्थिति हेर्दाखेरि चाहिँ यस कम्पनीको प्रकृतिताको मूल्य कहाँसम्म पुग्ला र तपाईले कतिसम्म बेच्दाखेरि बढी प्रॉफिट कमाउन सक्नु होला भनेर हामीले अनुमानित मूल्य चाहिँ तोकेका छौँ साथीहरु प्रेडिक्सन चाहिँ हामी गर्न सक्छौँ तर एक्ज्याक्टली यही चाहिँ हुनसक्छ भन्ने चाहिँ हामीले भन्न सक्दैन किनभने त्यो कुरा कसैले पनि भन्न सक्दैन तर अनुमानित मूल्य चाहिँ हामीले तोक्न सक्छौँ साथीहरू अब यस सानिमा मिडल तमोर हाइड्रोपावर कम्पनीको केसमा हेर्ने भनेपछि यस कम्पनीको ईपीएस नेटवर्थ र साथै अहिलेको मार्केट स्थिति हेर्दाखेरि चाहिँ हामीले चाहिँ यस कम्पनीको एक कित्ताको मूल्य चाहिँ साथीहरू कहाँसम्म जान सक्छ भनेर अनुमान लगाएका छौँ भनेपछि एक कित्ताको मूल्य चाहिँ 400 बढी लिएर 450 या चाहिँ 500 जाने हामीले अनुमानित मूल्य लगाएका छौँ भने साथीहरू म्याक्सिमममै चाहिँ गयो भने यो कम्पनीको प्रकृतिताको मूल्य चाहिँ 550 पनि जान सक्छ है तर साथीहरू तपाईँलाई 10 कित्ता पऱ्यो भनेपछि तपाईँले चाहिँ प्रकृतिता 400 पुग्यो भने तपाईँले यो कम्पनीबाट 4,000 10 कित्तामा प्रफिट कमाउन सक्नुहुनेछ र
4500 पनि प्रॉफिट कमाउन सक्नुहुनेछ नि 500 रुपैयाँ पर कित्ता पुग्यो भने तपाईले चाहिँ 10 कित्तामा 5000 सम्म पनि प्रॉफिट कमाउन सक्नुहुन्छ म्याक्समा गएर 550 सम्म पर कित्ता पुग्यो भने तपाईले 5500 सम्म पनि यो कम्पनीको शेयरबाट चाहिँ प्रॉफिट कमाउन सक्नुहुनेछ तर हाम्रो विचारमा चाहिँ साथीहरु यो सानिमा मिडिल तमोर हाइड्रो पावर कम्पनीको शेयरको मूल्य चाहिँ तपाईले चाहिँ लगभग 450 सम्म पर कित्ता है एक कित्ता चाहिँ 450 सम्म पुग्दाखेरि तपाईले चाहिँ विचार गर्नु होला कि यो कम्पनीको शेयर अब बेचु भनेर तपाईले विचार गर्न सक्नुहुनेछ र तपाईले होल्ड गर्नु होला लगभग 500 पर कित्ता पुग्यो भने चाहिँ अझै विचार धेरै गर्नु होला किनभने यो कम्पनीको शेयरको मूल्य धेरै माथि चाहिँ जाने वाला छैन किनभने यो कम्पनीको वित्तीय अवस्थाहरु खासै राम्रो छैन साथै यो कम्पनीले चाहिँ धेरै कित्ता आइपीओ शेयर निष्कासन गरेको हुनाले चाहिँ सप्लाई एकदम बढ्नेछ र सप्लाई बढ्यो भने शेयरको प्राइस त्यति बढ्दैन त्यसैले साथीहरु सप्लाई धेरै हुनेछ त्यसैले चाहिँ यो कम्पनीको शेयरको मूल्य चाहिँ धेरै माथि जान सक्दैन त्यसैले तपाईले पर कित्ता चाहिँ तपाईको चाहिँ 450 देखि 500 पुग्न थालेपछि त्यसपछि तपाईले विचार गर्न सुरु गर्नु होला र जबसम्म बढ्छ है जबसम्म बढ्छ बढ्न दिनु होला साथीहरु जुन दिन यो घट्छ त्यो त्यसपछि चाहिँ तपाईले यहाँबाट सेल गरेर चाहिँ बाहिर निस्किनु होला है साथीहरु सेल गरेर चाहिँ बाहिर निस्किनु होला जस्तै गर्दाखेरि तपाईले प्रॉफिट बुक गर्न सक्नुहुनेछ तर घट्दै छ बेसी बसिराख्नु भएन तपाईले लस धेरै गर्नुहुनेछ धेरै प्रॉफिट चाहिँ कमाउन सक्नुहुन्न साथीहरु त्यसैले साथीहरु तपाईले चाहिँ मेरो विचारमा 450 देखि 500 पर कित्ता पुग्दाखेरि चाहिँ विचार गर्नु होला फेरि बढिराछ भने रोक्नु होला घट्न थाले कि त्यसपछि तपाई बेचेर बाहिर निस्किनु भएन तपाईले सानिमा मिडिल तमोर हाइड्रो पावर कम्पनीबाट पैसा चाहिँ कमाउन सक्नुहुनेछ साथीहरु है बुक प्रॉफिट बुक गर्न सक्नुहुनेछ साथीहरु साथीहरु यस सानिमा मिडिल तमोर हाइड्रो पावर कम्पनीको आईपीओ मा तपाईले मजाले आवेदन दिनु होला किनभने यो कम्पनीले धेरै कि आईपीओ शेयर निष्कासन गरेको छ त्यसैले तपाईलाई यो कम्पनीको आईपीओ शेयर पर्ने चान्स चाहिँ एकदम बढी हुनेछ साथै चाहिँ तपाईले आफ्नो फ्यामिली मेम्बरको सबैको चाहिँ आईपीओ शेयर भर्नु होला जसले गर्दाखेरि अझै धेरै तपाईलाई आईपीओ पर्ने चान्स चाहिँ बढी हुनेछ साथीहरु साथीहरु तपाईलाई चाहिँ यस सानिमा मिडिल तमोर हाइड्रो पावर को डिटेल एनालाइसिस भिडियो कस्तो लाग्यो भिडियो मन परेमा भिडियोलाई एउटा लाइक गर्न सक्नुहुनेछ साथै भिडियोको तल एउटा कमेन्ट छोड्न सक्नुहुनेछ साथै यो भिडियोलाई सक्दो शेयर गर्न सक्नुहुनेछ साथै कुनै प्रश्न या क्वेरी छ भने तपाईले मलाई इन्स्टाग्राममा फलो गरेर मेसेज गर्नु होला साथीहरु तपाईहरुको मेसेजको उत्तर म दिनेछु भने साथीहरु तपाईले अहिले सम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल बटन बेललाई चाहिँ अन गर्न भने नबिर्सिनु होला